पल शाहलाई फेरि अर्को फिल्मबाट पनि निकालिएको हो कि भनेर एउटा न्युज आएको छ, मायाका रङहरू जुन फिल्ममा उनी अनुबन्धित भइसकेका थिए। अहिले त्यो फिल्ममा लिड हिरोमा मनिष रावत जो प्रेम गीत तिनका ब्लेन उनी अनुबन्धित भएसँगै पल शाह निक्लिएको कुरा छ दाइ, र योभन्दा अगाडि कल्ली र अहिले फेरि मायाका रङहरू, यो के हुँदैछ दाइ पल शाहको लाइफमा? कुरा के हुन्छ भने कुनै समयको म्युजिक भिडियो किङ पल शाह जतिखेर अप्ठ्यारोमा हुनुहुन्थ्यो, तनावमा हुनुहुन्थ्यो, संयोग पनि कस्तो पऱ्यो भने म यस्तो गीत गाउँछु भन्ने फिल्मको रिलिजकै दिन उहाँलाई वारेन्टेड गरियो, पक्राउ गरियो, बवाल भएको थियो। कृतिपुरको हलमा हामी रुँदै प्रतिक्रिया पनि दिएका थियौँ। पल भाइ असाध्यै मिजासिको मान्छे, तर सदैव सूर्यको गति पनि एकै नाश हुँदैन भने जस्तो, अस्ति जब यो रामायण भन्ने फिल्मको शानदार असफलता पछि त नभनौँ, जे होस् आशातीत व्यवहार व्यापार गर्न नसकेपछि दुर्भाग्यवश उनलाई कल्ली भन्ने फिल्मबाट उनलाई आउट गरियो भन्ने कुरा आयो। बहुत दुःख लाग्यो। या त अब जसले पैसा छाप्न सक्छ त्यसैलाई कमर्सियली सक्सेसफुल सम्झिन्छ। छन् गेडा सबै मेरा, छैनन् गेडा सबै टेढा, हिट भएको नायकलाई जसले पनि वाह वाह गर्छ चाहे त्यो जेसुकै होस्, अनि फ्लप हुन खोज्यो भने त्यसलाई वास्तै गर्दैन, फोनै उठाउँदैन, चिन्ने अस्वीकार गर्छ। एउटा गीत राखेको रहेछ पल शाह भाइको, एउटा फोटो राखेर भिडियो राखेर, ओराली लागेको पल के हाल भो भनेर पललाई पो व्यङ्ग्य गरेर आया। त्यस्तो ट्रोल बनाएको पनि मैले देखेँ, बिचरा मलाई त माया नै लाग्यो। तर पनि पल शाहले उही म यस्तो गीत गाउँछु म भने जस्तै, पल विक्रम शाह कहिले पनि फ्लप हुँदैन भनेर जो एउटा क्यारेक्टर उनले सृजना गरेका छन्। तर अहिले मायाका रङहरू, मायाको रङ त चम्किनु पर्थ्यो तर खोइलिन लाग्यो कि क्या हो भनेर पनि मान्छेले भनिरहेका छन्। अब बिचरा पल शाहजीलाई अलिकति दसैँ लागेको रहेछ के अरे, उहाँ फिल्मबाट जम्नु पर्ने मान्छे, म्युजिक भिडियोमा त उहाँ बादशाह नै हुनुभयो, द किङ अफ म्युजिक भिडियो नै हुनुभयो, तर नजारे किन हो? उहाँप्रति फिल्म इन्डस्ट्रिज बढी निर्दयी भएको हो कि, उहाँलाई बढी इग्नोर गरेको हो कि, अथवा उहाँप्रति सोसाइटी नै पोजिटिभ हुन सकेन? जस्तो जो नाबालिका भनेर हिजो भनिएको थियो उनको केसको विषयमा जुन कन्ट्रोभर्सी आयो, अहिले पनि सर्वोच्च अदालतमा सम्पूर्ण रूपमा सिद्ध्या छैन भनेर भनिन्छ, के पल शाहको दुर्दिनहरू सुरु भएका हुन्? के पल शाह अस्ताउँदो सूर्य भएको हो? के पल शाह राइजिङ स्टार होइन कि एक हिसाबले भन्नुपर्दा डुब्दै गरेको घाम हुन् भनेर कतिपयले उनलाई व्यङ्ग्य गरिरहेको बेला मलाई पनि अपसोच छ, दुःख छ, हमदर्दी छ। म यस्तो चाहन्छु कि एकाध फिल्म हिट वा असफल भयो भन्दैमा त्यो धुरी चढिहाल्दैन, तल खसिहाल्दैन। पल शाहको भले यो दुःखको दिन होला, फेरि सुखद दिन आओस्, तर फेरि यो हिरो हुनको लागि खास गरी चक्लेटी फेसलाई उमेरले पनि साथ दिनु पऱ्यो। अब पल शाहको विवाह गर्ने उमेर भयो, अब उहाँका अलिक मन नपर्नेहरूले 40 वर्ष पुग्न लाग्यो भनिदिन्छन्, अब 30 भन्दा बढी नै होला, 35 वरिपरि होला उमेर पनि। त्यसकारण पल शाह भाइलाई धेरै कुरोले फेभर गर्छ कि गर्दैन भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हो। जस्तो अब यो के भन्छ पल शाहको जस्तो पुजार सार्की भन्ने फिल्म आयो, त्यहाँ हुन त त्यहाँ प्रदीप खड्का थिए, आर्यन सिग्देल थिए, फिल्म हिट भयो र त्यसपछि पल शाहको डिमान्ड जुन त्यो घटनाले गर्दा पल शाह चल्दैनन् कि भन्ने थियो, पुजार सार्की चलेपछि ल पल चल्ने भए भनेर सबले अफर गरे होइन, रामायणदेखि लिएर यता अहिले कल्ली मोहर भन्ने मोहर भन्ने फिल्मबाट पनि उनलाई हटाइएको भन्ने कुरा आइरहेको छ तर बाहिर आएको छैन, र अहिले आएर मायाका रङहरू। तर रामायणको बेलामा यस्तो भइदियो कि हाइप एकदम भइदियो तर ट्रोल पनि भयो, पल शाहको दाढीको ट्रोल भयो, त्यही विगतको घटनालाई लिएर पनि त्यहाँ बहिष्कारका कुराहरू आए, फिल्म चलेन। के अब पल शाहको करियरलाई करियर अब त्यो घटनाले त्यति धेरै असर गरेको के हो? होइन यस्तो के, पहिला फिल्म भनेको लार्जर देन लाइफ इमेजमा हुन्थ्यो, ग्रेटर होराइजनमा हुन्थ्यो, इमेजिनेसन हुन्थ्यो, फ्यान्टासी हुन्थ्यो, रोमान्सका कुरा पनि काल्पनिक हुन्थ्यो। अहिले रियालिस्टिक अप्रोचमा आयो क्या फिल्म, फिल्म भनेको एउटा डकुड्रामा जस्तो भइदियो। अब पहिला फिल्मै बन्दैन्थ्यो, फिल्म हेर्नु अभाग्य जस्तो हुन्थ्यो। अब नक्कली दाह्री लगाएर शिवश्रेष्ठज्यूहरूले पनि खेल्नुभयो मनोकामनामा, पचाए, त्यो दाह्री नक्कली हो भन्ने हामीलाई पनि थाहा हुन्थ्यो। तर आजकल के छ भने क्यारेक्टरमा घुसेपछि याद गर्नुहोस् है, अहिले एउटा इन्स्पेक्टरको डिएसपीको रोलमा कोही आयो, ल तपाईँको 90 दशकको पुलिस अफिसर जस्तो यति यति कपाल पालोस् त, त्यहाँ तुरुन्त ट्रोल बनाउँछन्।
तर त्यो बेला पच्यो के, यद्यपि त्यो बेलामा पनि कपाल त पुलिस कटै हुनु पर्थ्यो रियल इन्सपेक्टरको, तर त्यहाँ चल्थ्यो के, राजेश हमालले पनि त्यस्तै पाल्नुहुन्थ्यो, अक्षयको बाबुले पनि त्यस्तै पाल्थ्यो, हलिउडमा पनि त्यस्तै थियो, सबैतिर त्यस्तै थियो। अहिले हरेक कुरामा असली चिज खोजे, सके तपाईँले असली दाबी पाल्नु पऱ्यो क्यारेक्टरको लागि, होइन भने नक्कली लगाउँदा पनि सेम टु सेम होस्। ऊ आर्यन सिंहदेवको कपाल विक विक लगाएछ, हामीलाई थाहै भएन, होइन अमिताभ बच्चनले अहिले पनि त्यो ओरिजिनल कपाल होइन नि अमिताभ बच्चनको, बलिउडमा 90% मान्छेको कपाल खोइरहेको छ भने त्यो जस्ताको तस्तै देखिनु पऱ्यो क्या, रियालिटी जस्तो। अब पल शाहको दाबी स्वाट्टै चिनिन्छ, तपाईँले पनि दाबी पाल्नु भएको छ, सिनमा आउनु भएको छैन, तर तपाईँको नक्कली दाबी हो भनेर भन्दैनन् नि कसैले। अब पल शाह भाइ ठगुरीको छोरो होइन, दाबी झपक्कै आएन होला, होइन यता बालेन शाहजी जस्तो होइन, सबै शाहको दाबी आउँदैन, पल शाहको आएन, तर यसको मतलब यति ओरिजिनल चिजहरू मगाउन सकिन्छ, यो सेम टु सेम हुनसक्छ। अब एउटा यो ट्रोल बन्यो। दोस्रो कुरो चाहिँ अभिनयमा, म त अभिनयको बारेमा एक हिसाबले इन्टरप्रिटेसन गर्न नसक्ने मान्छे, व्याख्या गर्न, तर भनिन्छ क्यारेक्टरमा छिर्नुपर्छ अरे क्या, आफ्नो नाम आफ्नो गोत्र आफ्नो थर बिर्सिएर जुन क्यारेक्टर हो त्योभित्र हाम फाल्नु पऱ्यो, त्यसमा घुस्नु पऱ्यो। जस्तो ऊ पुलिस अफिसरको रोलमा छ भने त्यही अनुसार देखिनु पऱ्यो, खोङखार भिलेन छ भने ऊ अपराधी जस्तो फिल हुनु पऱ्यो। अब मान्छे रोएको हुन्छ, यता दर्शक हाँसिरहेको हुन्छ, त्यो नक्कली बुवाइले गर्दा हाँस्या हो कि रोएको हो, उसले हँसाउन खोजिरहेको हुन्छ यता रुन्छन्, उसले रुवाउन खोजिरहेको हुन्छ यता हाँस्छन्, त्यसको के अर्थ भयो? भनेपछि रियल क्यारेक्टरमा घुस्नु पऱ्यो भनेपछि त्यो चरित्र अभिनेता नै हुनुपर्छ। थिएटरबाट आएका मान्छे सेम टु सेम गरिदिन्छन्। जस्तो तपाईँको इन्डियामा नाना पाटेकर के छ त, नाना पाटेकर कुनै सिक्स प्याक पनि छैन, वाव भन्ने सुन्दर पनि छैन, होइन भारतमा त 90% नायकहरू नेपालको जस्तो सुन्दर छैनन्, जम्मै काला छन्, तर लाइटले गोरो देखाइदिने हो होइन भनेपछि, तर नेपालमा त यति चक्लेटी हिरो छन्। अब नेपालमा पनि फ्यात्त भुँडी अगाडि आएका, सिक्स प्याक नभएका, होइन नाक पनि त्यति राम्रो नभएका, कपाल पनि राम्रो नभएका, कोही तालु खोइलिएको, कोही के गरे, त्यस्तो मान्छेलाई बरु हिरो मान्दिनँ भए। ऊ दीपक राजगिरी अहिले पनि हिरो खेलिरहनु भएको छ, ए भर्खरको चक्रेटी ह्यान्डसम बोय, क्यारेक्टरमा घुस्न सक्दैनन्। अनि त्यसपछि मान्छे जस्तो भनौँ न, रामायणको कुरामा त्यो जस्टिफाई भएन नि त, माफ गर्नुहोला पटकथाकार र निर्देशक, तपाईँहरूले डबल रोलमा खेलाउनु भयो। डबल रोल भनेको कस्तो कन्सेप्टबाट आएको हो भने, जस्तो एकछिनको लागि राम लक्ष्मणको क्यारेक्टर डबल रोल रोल हुनसक्छ, सेम टु सेम हुन्छन् नि त दुईवटा मान्छे, त्यसो भएपछि डबल रोल एउटा क्यारेक्टर त्यो सुहायो। दोस्रो चाहिँ पृथ्वीमा अनुहार मिल्ने एकसाथ सातजना हुन्छन् कि, त्यो क्यारेक्टरमा जस्टिफाई गर्नु पऱ्यो कथालाई। जस्तो ऊ न्युजिल्यान्डबाट आए, नेपालको पनि त्यस्तै मान्छे, अझ खैले हेरेर नेपाली उस्तै हुँदैन। जस्तो इन्डियामा एउटा मान्छे छ, यहाँ पनि अर्को मान्छे, जस्तो भारतमा विभिन्न ठाउँमा तिनजना डुप्लिकेट शाहरुख खान, डिटो शाहरुख खान जस्ता रहेछन् नि त, भनेपछि अनुहार मिल्छ भन्ने हिसाबले जस्टिफाई गर्नु पऱ्यो अर्को कुरो। तेस्रो कि त पुनर्जन्मको कुरा, जस्तो मदन कृष्ण श्रेष्ठ र यमन श्रेष्ठको आवाज काटीकुटी दुरुस्त छ, कोही कोही बुवा र छोरा ठ्याक्कै छुट्टिँदैनन्, कोही कोही दाजुभाइ नै छुट्टिँदैनन्, होइन भनेपछि यस्ता कुराबाट जस्टिफाई हुनुपर्ने। अब पल शाह दुईवटा छन्, वर्षे जवानीमा मै पनि झिल्के हुँदो हुँ अहिले पो बुढो भइयो, र यो गीत किन भने हो, तपाईँ त अहिले एकदम यङ ह्यान्डसम इनर्जेटिक, तपाईँ पनि टिन एजमा हुनुहुन्थ्यो, पार त गर्नुभयो तपाईँले पनि, म पनि टिन एजमा थिएँ, बच्चा थिएँ, अनि युवक भइयो, अब बिस्तारै अब म्याच्योर भइयो, म यस्तो लगाउँदैन थिएँ, अब लगाउनु पऱ्यो उमेरले गऱ्यो, होइन भनेपछि उमेर परिवेश अनुसार एउटा क्यारेक्टर सुरुमा बाल कलाकार हुन्छ, त्यसपछि ऊ कलेज बोय बन्छ। अब इन्डियामा मजाक उडाइयो नि त, धन्न अलिअलि एनकेन प्रकारेण धानियो, थ्री इडियटमा 44 वर्षको आमिर खान र उसको चक्रेटी फेस अनेक मेकअप गरेर कलेज बोय बनाइयो, ट्रोल त बने, अहिले सलमानको विषयमा पनि बनाइरहेछन् होइन। त्यस कारणले गर्दाखेरि उमेर सौदो परिवेश पनि हुनुपर्छ र क्यारेक्टर पनि त्यो अनुसार पिक्चराइज गर्नुपर्छ भन्ने एउटा मान्यता छ। पल शाह को बारेमा एउटै गुनासो सुनिन्छ, उनी एक्टिङ गर्ने मामिलामा असाधारण छैन भन्छन्, अरू सब कुरो ठिक छ, डान्स ठिक छ, सबै ठिक छ, एक्टिङ गर्नुपऱ्यो भन्छन् क्या मान्छेले।
भनेपछि अब के होला दाइ, पल शाहको अब भनौँ न ब्याक टु ब्याक फिल्मबाट निकालेपछि करियर त अलि सङ्कटमा पऱ्यो। अब पल शाहले म्युजिक भिडियो मात्र खेलेर बस्ने हुन् कि फिल्म करियर सकियो कि भनेर अहिले निकै चर्चा भइरहेको छ। के हुन्छ अब पल शाहले अब के गर्नुपर्छ जस्तो लाग्छ? एक बाघले जाडो जाँदैन, एक चुनाव हार्दैमा वा जित्दैन, जित्दैमा न त्यो राजा हुन्छ न पतनशील व्यक्ति हुन्छ। धैर्यता गर्नु पऱ्यो, मेहनत गर्नु पऱ्यो, लगन चाहियो। अमिताभ बच्चनको बारम्बार 9 फिल्म फ्लप भइसकेपछि अचानक उनी जन्जिरबाट हिट भए। राजेश हमालज्यू जस्तो सौभाग्यशाली मान्छे कमै हुन्छन् होइन, जो पहिलो फिल्मबाटै धुम मचाउँछन्। अब कतिपय फिल्महरू हिट पनि हुन्छन्, फ्लप पनि हुन्छन्। मैले कहिलेकाहीँ कल्पना गर्छु, वा यो इन्टरभ्यू यस्तो दियो यो चाहिँ भाइरल होस्, तर भइदिँदैन। कोही कोही यहाँ झुरेस्ट इन्टरभ्यू दियो यार, आज मुड पनि थिएन भनौँ, त्यो चाहिँ बब्बाल भाइरल भइरहेको हुन्छ। कुन मार्केटमा चल्छ भन्ने कुरो वी कान्ट इमेजिन के, हामीले भन्ने कुरा होइन, त्यसमा डिभाइन पावर पनि हुन्छ नम्बर एक। त्यही भएर तपाईँको सायद प्लेटोले होला डिभाइन कमेडीमा केही कुराहरूको इन्टरप्रिटेसन गर्नुभएको छ, यो शास्त्रीय व्याख्यामा म जान चाहन्न। तपाईँलाई यति कुरो भन्छु, यो एउटा फर्च्युन पनि हो, एउटा कुरा को इन्सिडेन्ट पनि हो, अर्को कुरा समय परिवेशको खेल पनि हो। कुन चिज कहाँ बिग्छ, कहिलेकाहीँ खोटो सिक्काले असल सिक्का विस्थापन गर्ने ग्रेसमको थ्योरीमा पनि जान्छ। त्यस कारणले गर्दाखेरि पल शाहजीको हकमा दुईवटा कुरा, एउटा वा म्युजिक भिडियोमा 10 वर्षसम्म बेतात बादशाह भएर राज गर्नुभयो, त्यो कुरामा सेटिस्फ्याक्सन लिए भयो, अथवा आफ्नो क्यारेक्टरलाई फेरि भयो। अर्को अझै स्ट्रगल गरेर केही फिल्महरूमा खेल्ने, अथवा होइन ठिकै छ आई एम नट फिट फर पोलिटिक्स भनेर अमिताभ बच्चन सिनेमामै फर्किए नि होइन, त्यसै गरी म पनि फिल्ममा फिट छैन कि क्या हो भनेर म्युजिक भिडियोमा फर्किए पनि हुन्छ। अब उहाँको चोइस हो है, बेटर चोइस के हो, माई लाइफ माई चोइस भने जस्तो उहाँले विचार गर्ने कुरा हो। मलाई जहाँसम्म लाग्छ पल शाहले हात्तिनु पर्दैन अहिले। वास्तवमा पिबी शेली भन्ने विश्वप्रसिद्ध एउटा कविको कविता पङ्क्ति छ, शिशिर त आइसक्यो वसन्त आउन कति बाँकी छ र वेट गर्नुहोस् न, अहिले गाढा अँध्यारो छ तर तपाईँको जीवनमा बिहानी पनि आउँछ क्या, हात्तिनु पर्दैन। दिनपछि रात हुन्छ, रातपछि दिन हुन्छ, सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ। यो भगवान्ले निर्माण गरेको एउटा नेचुरल चक्र हो, यो चक्रबाट गुज्रियौँ, पल शाहका सुखका दिन फेरि आउन सक्छ। अन्तिममा चाहिँ अब अन्तिममा चाहिँ जस्तो अब पल शाहको नेपालमा यत्रो खेदो खनिरहेका छन् होइन, किनभने रामायण पनि तन्त्रको व्यापार गरिनु, तर पल शाह जापान पुगे रामायण लिएर, त्यहाँ भने फेरि लगभग कति सोहरू पल शाह हरेक सोमा पुगे, क्रेज देखियो पल शाहको, किन नेपालमा चाहिँ यस्तो होइन? हरेक समयमा मान्छे सदाबार रूपमा एकनाशको ढङ्गले प्रगति गर्दैन, उतार चढाव हुन्छ हरेकको जीवनमा, यसलाई स्वाभाविक रूपमा लिनुपर्छ होइन। तपाईँलाई एउटा कुरा भनौँ न, अनमोल केसीको पनि सबै फिल्म सुपरहिट भएनन् नि त होइन, कतिपय कि क्री जस्तो सबै, क्री कस्तो भयो, ठिकै भयो होइन, एभरेज भयो। उनको सबभन्दा राम्रो फिल्म कुन रे? मेरो हजुर हो, भनेपछि सबै फिल्म त एकनाश हुँदैन नि यार। शाहरुख खानले सबै खेलेको फिल्महरू दिलवाले दुल्हनिया ले जाएंगे छ र होइन, अनि राजेश हमालले